नमस्कार नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ लैङ्गिक हिंसा विरुद्धको सोह्र दिने अभियान आजदेखि सुरु भएको छ लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता र महिला बाल बालिकामा लगानीको ऐकबद्धता भन्ने नाराका साथ अभियान सुरु भएको छ हरेक वर्ष नोभेम्बर पच्चीसदेखि डिसेम्बर दससम्म विश्वभर लैङ्गिक हिंसा विरुद्धको सोह्र दिने अभियान चलाइन्छ सन् उन्नाइस सय अस्सीको दशकदेखि नै विभिन्न मुलुकले महिलामाथि हुने हिंसा विरुद्धको दिवस मनाउँदै आए पनि सन् उन्नाइस सय उनान्सयमा संयुक्त राष्ट्रसंघले यसको अनुमोदन गरेपछि यस सम्बन्धी विभिन्न अभियान सुरु भएको हो महिला बाल तथा ज्येष्ठ नागरिक मन्त्रालयका अनुसार सरकारले महिला हिंसा विरूद्धको राष्ट्रिय अभियान सञ्चालनको निर्णय गर्नुका साथै अभियान अवधिभर सरोकारवाला निकायको समन्वयमा देशव्यापी कार्यक्रम गरिनेछ अभियानका अवसरमा सन्देश दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले समाजमा विद्यमान विकृति र विसंगतिका विरूद्ध परिवार समुदाय र राष्ट्रिय स्तरमा व्यापक रूपमा सचेतना अभियान सञ्चालन गर्नुपर्ने बताएका छन् यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अबको आवश्यकता महिला अधिकारलाई सुनिश्चित गर्न संविधानमा उल्लेख गरिएका मौलिक हकको व्यावहारिक कार्यान्वयन गर्नु परेको बताएका छन् यसबीच एक वर्षमा देशभर लैङ्गिक हिंसाका बीस हजार भन्दा बढ़ी घटना भएका प्रहरीले जनाएको छ प्रहरीका अनुसार समग्र लैङ्गिक हिंसामा घरेलु हिंसाका घटना अस्सी प्रतिशत रहेका छन् एक वर्षको अवधिमा घरेलु हिंसाका सोह्र हजार पाँच सय उन्नाइस जबरजस्तीकरणका दुई हजार तीन सय सतासी जबरजस्तीकरण उद्योगका पाँच सय अठार अपहरण तथा जबरजस्तीकरणका उन्साठी जबरजस्तीकरण कर्तव्य ज्यानका पाँच मानव तथा वेशविखन जबरजस्तीकरणका दसवटा घटना भएको प्रहरीको तथ्याङ्क छ प्रहरीको तथ्याङ्क अनुसार एक वर्षमा भएका तीन हजार चार सय तीन यौनजन्य हिंसाका पीडितहरूमध्ये त्रिसठी एक सय बहत्तर बालिका छन् देशभर दैनिक छ बालबालिकामाथि यौन हिंसा हुने गरेको छ अठासी दशमलव दुई प्रतिशत पीड़ितका नाता सम्बन्ध र चिन्जनका व्यक्ति छन् यौनजन्य हिंसाको नाता सम्बन्धको आधारमा प्रहरीले गरेको एक वर्षको विश्लेषणले लैङ्गिक हिंसा सम्बन्धी भयानक चित्रण गरेको हो महिला तथा बालबालिकाको सुरक्षामा आफन्तहरूले नै चुनौती बनेकोमा प्रहरी अधिकारीहरूले पनि चिन्ता व्यक्त गरेका छन् आर्थिक वर्ष दुई हजार उनासी अस्सीमा तीन हजार तीन सय सन्तावन्न यौनजन्य घटनामा तीन हजार छ सय अठहत्तर अभियुक्त पक्राउ परेका थिए जसमा अठासी दशमलव दुई प्रतिशत अर्थात तीन हजार दुई सय त्रिचालिसजना अभियुक्त छन् जसमा आठ सय दसजना पारिवारिक नाताकै छन् यस्तै बैसठी श्रीमान नौ सय त्रिपन्नजना छिमेकी सडसठी जना शिक्षकबाट हिंसा भएको छ कुल आरोपित मध्ये चार सय पैंतिसजना मात्र अपरिक्षण महिला हिंसाको अर्को डरलाग्दो तथ्याङ्क के छ भने यौनजन्य हिंसामा पर्नेमा त्रिसठी दशमलव आठ प्रतिशत बालिका छन् एक वर्षको अवधिमा दश वर्षभन्दा कम उमेरका तीन सय पचहत्तर बालबालिका यौनजन्य हिंसामा परेका छन् यस्तै एघारदेखि सोह्र वर्ष उमेरका एक छन् सोह्रदेखि अठार वर्ष उमेरका चार सय जना छन् एक वर्षमा तीन हजार चार सय तीनजना पीड़ित भएकोमा दुई हजार एक सय बहत्तर अठार वर्षभन्दा कम उमेरका बालबालिका छन् सन। जसअनुसार दैनिक छ बालबालिकामाथि यौन हिंसा हुने गरेको छ थोरै मात्र घटनाको उजुरी पर्ने भएकाले वास्तविक घटना अझै धेरै हुन सक्ने प्रहरी अधिकारीहरू बताउँछन् यस्तै तेत्तीसजना बालक पनि एक वर्षमा यौन हिंसाको शिकार भएका छन् पीड़क मध्येमा भने उन्नाइसदेखि पच्चिस वर्ष उमेरका धेरै छन् तीन हजार छ सय अठहत्तर पीड़क मध्ये एक हजार दुई सय अडचालिसजना सो उमेर समूहका छन् त्यसपछि छब्बीसदेखि पैंतिस वर्ष उमेर समूहका नौ सय बयालिसजना छन् शैक्षिक योग्यताको आधारमा पीड़ित तथा पीड़क दुवै सामान्य साक्षर छन् पीड़ित मध्ये दुई र पीड़क मध्ये दुई हजार आठ सय जना छन् पेशाको आधारमा पीड़ित मध्ये विद्यार्थी र कृषि एक हजार नौ सय चौवन्न विद्यार्थी र सात सय अठी कृषि पेसामा आबद्ध र चार सय तिरासी जना कृषि पेसामा आबद्ध एक हजार सात सय सतासी मजदूरीमा आबद्ध एक हजार एक सय छ र विद्यार्थी तीन सय घरेलु हिंसाका घटना मधेस प्रदेशमा उच्च रहेको देखिएको प्रहरले जनाएको छ एक वर्षमा सोह्र हजार पाँच सय उन्नाइस घटना दर्ता भएकोमा चार हजार नौ सय तेइस मध्य प्रदेशमा दर्ता भएका छन् यस्तै लुम्बिनी प्रदेशमा दुई हजार आठ सय अठासी उपत्यकामा दुई हजार आठ सय सोह्र कोशीमा एक हजार एक सय चौहत्तर उपत्यका बाहेकका बागमती प्रदेशका जिल्लामा एक हजार तीन सय बयालिस सुदूरपश्चिममा एक हजार दुई सय आठ तथा कर्णाली प्रदेशमा आठ सय पचपन्न घटना रहेका छन् घरेलु हिंसाका उनान्से प्रतिशत घटनामा प्रहरीमै मिलापत्र हुने गरेको देखिएको छ हुन त प्रत्येक वर्ष महिलामाथि हुने हिंसा विरुद्ध व्यापक जन चेतना जगाउने र समस्याको पहिचान गरी समाधानका लागि राज्यलाई कानुनी आधार तय गर्न सहकार्य गर्नु लैङ्गिक हिंसा विरुद्ध पुरुषको सहकार्यलाई अभिवृद्धि गर्नु लैङ्गिक समानता र सामाजिक न्यायका क्षेत्रमा काम गर्ने अधिकार कर्मीहरूबीच ऐक्यबद्धता गर्नु लैङ्गिक हिंसाका विविध आयमा राजनैतिक रणनैतिक छलफल गर्नु स्वर दिने अभियानका मुख्य उद्देश्य हुन् तर अभियानकै क्रममा पनि यस्ता हिंसाका घटनामा कमी आएका छैनन् नेपालको संविधानले लैङ्गिक विभेदको अन्त्य गरी आर्थिक समानता समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको छ महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव तथा हिंसा जस्ता जघन्य अपराधलाई राज्यले कानूनद्वारा दण्डनीय बनाएको छ सरकारले महिलालाई हिंसाबाट पीड़ित नहुन र हिंसा हुन नदिनका लागि हरेक वर्ष यस्ता कार्यक्रमहरू गर्दै पनि आइरहेको छ तर हिंसा भने क्षनै बढ्दै गइरहेको छ समाजमा पितृसत्तात्मक सोच अझै हट्न सकेको छैन भेदभावजन्य कुरीति समाजको संरचनामा समस्या लगायतका कुराहरू चुनौतीका रूपमा रहेका छन् एक्काइसौं शताब्दीमा समेत महिलालाई हेर्ने भेदभावपूर्ण दृष्टिकोण सामाजिक मूल्य मान्यता र यसबाट सृजित हानिकारक परम्परागत अभ्यासका कारण महिलाको नेतृत्व स्वीकार हुने वातावरण अझै बन्न सकेको छैन वर्षेनी अभियान चलिरहँदा पनि किन समाज परिवर्तन हुन नसकेको होला महिला माथिको हिंसा विरुद्धको कानून र संविधानले अधिकार र समावेशिताको सुनिश्चितता गरिसक्ता पनि किन महिला तथा बालिकाहरू हिंसामा परिरहेका छन् प्रहरीको तथ्याङ्कले देखाए जस्तो आफ्नै वरपरका नातेदार चिने जानेकाहरू नै पीडक किन भइरहेका छन् यी सन्दर्भहरूलाई केन्द्रमा राखेर रा, स्वर दिने वा यस्ता अभियानहरूलाई कसरी प्रभावकारी बनाउने आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल डब्लु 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 डट नेपाल टाइम्स डट इनमा गएर हेर्न सक्नुहुनेछ यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार